नमस्कार। सूचना जानकारी र मनोरञ्जनको त्रिवेणी इन्डिजिनस टेलिभिजनको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईँलाई स्वागत छ। साथमा छु म जगदुङ। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामाजिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यही क्रममा आजको कार्यक्रममा प्रतिनिधि सभाका सभामुखको निर्वाचन कार्यक्रम भोलि सोमबारबाट सुरु हुने। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको उम्मेद्वार तया उपसभामुख शिवमाया तुम्बाहम्बेको राजीनामा आउने। आदिवासी जनजातिहरूले आफ्नै परम्परा र संस्कृति अनुसार बेग्लै बेग्लै माघे सङ्क्रान्ति मनाए। किराँतहरूको यसले सम्बन्ध भव्य। भारतको सिक्किम राज्यका पूर्व मुख्यमन्त्री पवन चामलिङलाई यलम्बर सम्मान। यसले सम्बन्ध काठमाडौँमा विशेष कार्यक्रम। मानव शास्त्रका पिता प्राध्यापक डोरबहादुर विष्टको 93 जन्मदिन मनाइयो। विष्टको बहुचर्चित पुस्तक भाग्यवाद र विकास नामक पुस्तक नेपालीमा प्रकाशन। काठमाडौँ उपत्यका र काभ्रेका नगर प्रमुखहरूको संयुक्त बैठक। उपत्यकाका सम्पदा बचाउन साझा प्रयास गर्ने लगायतका समाचार तथा विश्लेषणात्मक विशेष सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सभामुखको नयाँ निर्वाचन प्रक्रियाबाट। प्रतिनिधि सभाका उपसभामुखको निर्वाचन प्रक्रिया भोलि सोमबारबाट सुरु हुनुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख पदका लागि उम्मेद्वार तय गरेपछि निर्वाचन प्रक्रिया सुरु हुने भएको हो। सभामुख पदको वर्तमान उपसभामुख शिवमाया तम्बाहम्बेले भोलि नै प्रतिनिधि सभाको बैठकमा राजीनामा दिएपछि नयाँ सभामुख चयनको प्रक्रिया सुरु हुने बताएको छ। उपसभामुख तम्बाहम्बेलाई सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले राजीनामा माग गर्ने निर्णय गरेको थियो भने तर दलको भुइँ नलाग्ने पदमा रहेको व्यक्तिको राजीनामा माग गर्न नसक्ने भन्दै राजीनामा नदिने अडान लिएपछि सभामुखको निर्वाचन पर सर्दै आएको थियो। तर नेकपाका शीर्ष नेतृत्वबीच सहमति भएपछि सभामुखको निर्वाचनका लागि उपसभामुखले पदबाट राजीनामा दिने बताउनु भएको छ। नयाँ सभामुखको उम्मेद्वारको रूपमा सत्तारूढ दलले अग्नि सापकोटालाई अगाडि सारेको छ। शुक्रबार बसेको नेकपा सचिवालयको बैठकले सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको हो। तत्कालीन सभामुख कृष्णबहादुर महारामाथि एक महिलामाथि यौन हिंसा गरेको आरोप लागेपछि उहाँले सभामुख पदबाट राजीनामा दिनुभएको थियो। भारतको सिक्किम राज्यका पूर्व मुख्यमन्त्री पवन चामलिङलाई काठमाडौँमा सम्मान गरिएको छ। यसले सम्बन्ध 5030 अवसरमा किराँत राय यायोखले काठमाडौँमा एक विशेष कार्यक्रमको आयोजना गरेर सम्मान गरेको हो। चामलिङ सत्तामा रहँदा चामलिङ लगायत राई लिम्बू तामाङ भाषा लिपि संस्कार र साहित्य विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै यायोखले सम्मान गरेको हो। यायोखको सम्मानमा 2,02,222 रुपियाँ नगद र एलम्बर सम्मान रहेको छ। चामलिङलाई प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राई लगायत यायोखका नेतृत्वले सम्मान समारोहमा हस्तान्तरण गर्नुभएको थियो। यसअघि यो सम्मान दार्जिलिङका साहित्यकार इन्द्रबहादुर राई र डाक्टर नवल किशोर राईलाई प्रदान गरिएको थियो। सम्मान कार्यक्रममा सिक्किमका पूर्व मुख्यमन्त्री चामलिङले सिक्किममा आफूले गरेको विकासका बारे प्रकाश पार्नुभएको थियो। हामीले सिक्किममा जैविक खेतीको सुरुवात गर्यौँ र विश्वमा जैविक खेती सुरुवात गर्ने र भारतको 22 राज्य सिक्किमलाई जैविक राज्य बनाउने काम पनि हाम्रो सरकारले गरेको छ अनि यसको श्रेय पनि सिक्किमे जातिलाई जान्छ, नेपाली भाषीलाई जान्छ, नेपाली जातिलाई जान्छ र यस विषयमा हाम्रो भारतको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले पनि नेपालको संसदमा आएर उहाँले सबै सांसदहरूलाई अपिल गर्नुभएको थियो कि सिक्किम प्रदेश अर्ग्यानिक स्टेट छ, त्यहाँबाट नेपालले पनि सिखो गर्न सक्छ, त्यसलाई रेप्लिकेट गर्न सक्छ र नेपाललाई नै विश्वको पहिलो अर्ग्यानिक कन्ट्री अथवा जैविक देश बनाउन सक्छ भन्ने हाम्रो प्रधानमन्त्री मोदीज्यूले भन्नुभएको छ र यो अति नै गहन विषय उहाँले नेपाली जनतालाई दिएर जानुभएको छ। यसमाथि तपाईँहरूले चिन्तन गर्नुहोस्, मनन गर्नुहोस् र त्यो पनि तपाईँलाई म अपिल गर्न चाहन्छु। उहाँले सिक्किममा झैँ नेपालमा पनि विकासको सम्भावना भएको हुँदा मौलिक पहिचानसहित अघि बढ्न सुझाव पनि दिनुभएको थियो। उहाँले आदिवासी किराँतहरूको मौलिक ज्ञानको प्रयोग गरेर सम्पन्न हुन सकिने तर्क गर्दै मर्चा बनाउने सिप अरू जातिमा नहुने बताउनु भएको थियो। हामीले के गर्नुपर्छ भनेदेखि हाम्रो प्राकृतिक संसाधनको आधारमा
हामीले हाम्रो मानव संसाधनलाई चाहिँ सम्पूर्ण रूपले सदुपयोग गर्नुपर्छ। प्राकृतिक संसाधनको क्षति हो, नोक्सान हो, तर मानव संसाधनको क्षति महाक्षति हो त्यो। त्यस कारणले हाम्रो जति पनि ह्युमेन रिसोर्स छ, मानव संसाधन छ, सबले काम गर्नुपर्छ। कोही त्यसै बस्नु हुँदैन, मेहनत गर्नुपर्छ। के जानेको छ त्यही गर्नुपर्छ। अनि हामी जस्तो नेताहरूले, हामी जस्तो अलिकति अगुवाहरूले के बुझ्नुपर्छ भने प्रत्येक जनतालाई हामीले, सबै जनतालाई सम्मान दिएर सोच्नुपर्छ, सम्मान दिनुपर्छ र उनीहरूलाई हामीले मान्यता दिनुपर्छ, रिकग्नाइज गर्नुपर्छ कि प्रत्येक मान्छेले केही न केही जानेको हुन्छ, केही न केही जानेको हुन्छ, नजान्ने कोही छैन है। सबले केही न केही जानेको हुन्छ। केही नजाने नपढेको मान्छेले पनि हलो बनाउन जान्दछ, केही नपढेको केही न बस्तीको मान्छेले केही नजान्ने मान्छे हुन्छ, गोरु जोत्नु जान्दछ, केही न केही जानेकै हुन्छ। केही नजाने हाम्रो आमाहरू हुन्छ बस्तीमा, उसले अरू केही नजाने पनि उसले कसैले मर्चा बनाउनु जान्छ, मर्चा। हाम्रो चाहिँ आमाहरूलाई के भन्छ, मर्चा बनाउने, मर्चा बन्ने भन्छौँ हो। त्यो मर्चा बन्ने होइन, त्यो त आधुनिक संसारमा त डरलाग्दो रेसिपी बनाउने हो। त सोही कार्यक्रममा रहनुभएका प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईले पनि सम्बोधन गर्नुभएको थियो। किराँतीहरूलाई आफ्नो विशिष्ट पहिचानको संरक्षण गर्दै, सम्वर्धन गर्दै, समग्र आफ्नो समुदायको हितलाई, उन्नति र प्रगतिलाई माथि उठाउनको निम्ति अनि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय ध्यायसँग, सपनासँग जोडिँदै अलग्गै किराँती पहिचानका साथमा नेपाल राष्ट्र निर्माणमा उल्लेख योगदान गर्ने भूमिका खेल्ने प्रेरणा आजको यो नयाँ वर्षको दिनले प्रदान गर्न सकोस्। प्रसिद्ध समाजशास्त्री अध्यापक डोरबहादुर विष्टको भाग्यवाद र विकास नामको बहुचर्चित पुस्तक नेपालीमा पनि प्रकाशित भएको छ। शनिबार राजधानीमा कर्णाली इन्स्टिच्युट र त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभागको संयुक्त आयोजनामा भएको कार्यक्रममा मानवशास्त्री बिहारी कृष्ण श्रेष्ठले सो पुस्तकको विमोचन गर्नुभएको हो। समारोहलाई सम्बोधन गर्दै मानवशास्त्रीहरूले डोरबहादुर विष्टको योगदान र पुस्तकको विशेष चर्चा गर्नुभएको थियो। उहाँले चाहिँ नै मल्टिडिसिप्लिनरी स्टडी गर्दै कर्णालीको भनेर टिम खडा गरेर लाग्दाखेरि उहाँलाई एउटा एन्थ्रोपोलोजिस्ट चाहियो। तर त्यो एन्थ्रोपोलोजी भन्ने मानिसहरू त्यति बेला बहुत कम थियो नेपालमा। त्यस कारण चाहिँ नै उहाँले चाहिँ नै अब मेरो काम फेरि गृह मन्त्रालयमा, गृह मन्त्रालय भनेको पुलिस उलिस दण्डसन्द त्यस्तो खालको ठाउँ, त्यस कारण चाहिँ नै अनि उहाँले चाहिँ क्वेसन सोध्नु भएर त्यस विषयमा थाहा पाउने विज्ञानी दोरबहादुर बेरी नेपालमा। कर्णाली इन्स्टिच्युटका अध्यक्ष केशर बहादुर विष्टको अध्यक्षतामा भएको कार्यक्रममा वाङ्मय शताब्दी गुरु सत्यमोहन जोशी लगायत विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। मानवशास्त्री डोरबहादुर विष्टको यो प्रसङ्गपछि आदिवासी थारू र मगर, सुनवार र राई किराँतीहरूका राष्ट्रिय पर्व मकर सङ्क्रान्ति अर्थात् माघी सम्बन्धी यो विशेष रिपोर्ट। रिपोर्टका साथ सहकर्मी डोलमा शेर्पा। आदिवासी जनजाति थारू मगर समुदायले माघ एकलाई माघे संक्रान्ति तथा माघी पर्वका रूपमा मनाएका छन् भने राई किराँत तथा सुनवार समुदायले सोही दिन यले सम्बतको नयाँ वर्ष मनाएका छन्। संघीय राजधानी काठमाडौँ लगायत देशभर विभिन्न कार्यक्रमको आयोजना गरी माघ महिनाको पहिलो दिन आआफ्नो परम्परा अनुसार सांस्कृतिक पर्वका रूपमा मनाएका हुन्। किराँत राई यायोखाले यले सम्बत 5080 को शुभारम्भमा एक विशेष समारोह आयोजना गरेको थियो। एक नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईको प्रमुख अतिथि रहनुभएको समारोह सुरु हुन अघि किराँत राईहरूले परम्परागत नाच तथा सांस्कृतिक कार्यक्रम प्रदर्शन भएको थियो। हाम्रो भाषामा
अवसरमा विभिन्न वक्ताहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। शुभकामना व्यक्त गर्ने क्रममा आदिवासी जनजातिका मौलिक सांस्कृतिक पर्वमा सरकारले विदा कटौती गरेको तथा आदिवासीको पहिचानमाथि खेलवाड गरेको आरोप लगाएका थिए। सोही दिन आदिवासी जनजाति सुनवार समुदायले समिबु पिदार र यले थोचे उत्सव विविध कार्यक्रमका साथ मनाएका छन्। नयाँ वर्ष र नयाँ सम्वतको सुरुवातको यस दिनमा आदिवासी सुनवार समुदायको झाँकी तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेको थियो। नेपालको आदिवासी जनजातिमा सूचीकृत सुनवार समुदाय अति सीमान्तकृत समुदायमध्ये एक हो। कार्यक्रममा सुनवार समुदायका अगुवाहरूले आफ्नो धारणा प्रकट गरेका थिए। मैले किन त्यो आफ्नो भाषाबाट थालनी गरेँ भने हामी भाषा र संस्कृतिको अभियान त भाषाको संस्कृति बोल्दैन भएको हुनाले मैले जान्दछु भनेर घमण्ड गरे होइन। यो चाहिँ प्रसङ्गवश मैले यसरी जोडेँ तलमाथि उच्च निच परेमा एउटा दुर्भाग्यको कुरा पनि भनौँ कि 2070 सालमा पनि तमाङ सुनवार समुदायबाट प्रत्यक्ष निर्वाचन जितेर आउने 600 सभासदहरूको भिडमा सुनवार समुदायबाट म एक्लै थिएँ र 2074 ऐतिहासिक निर्वाचनमा त बढ्ला केन्द्रमा नबढे पनि प्रदेशतिर त बढ्ला भनेको कहीँ पनि भएन। अहिलेको त्यो प्रदेश र केन्द्रको सहित 800 सांसदहरूको संख्या छ। त्यो संख्याभित्र पनि सुनवार समुदायबाट म मात्रै चाहिँ रहिरहनु वास्तवमा मेरो लागि यो सुखद कुरा पनि होइन सिङ्गो समुदायको लागि र हाम्रो क्षेत्रको लागि पनि यो सुखद सन्देश होइन। यसरी नै आदिवासी थारूहरूले माघ एकलाई राष्ट्रिय पर्व माघीको रूपमा मनाएका छन्। काठमाडौँको टुलीखेलमा माघी संक्रान्ति महोत्सव पनि आयोजना गरिएको थियो। माघी थारू समुदायको सबैभन्दा ठूलो पर्व हो। थारूहरूले माघीमा विशेष मघौटा नाच नाच्ने गरिन्छ। यस पर्वमा थारू समुदायको संस्कृति झल्कने परम्परागत हस्तकला प्रदर्शनी, वेशभूषा र थारू समुदायको मौलिक खाना प्रदर्शन गरिएको थियो। खाने परिकारमा थारूहरूको घुँगी लोकप्रिय मानिन्छ। यस दिन आफ्ना इष्टमित्रसँग भेटघाट र ठुला बडाबाट आशीर्वाद लिइने गरिन्छ। त्यसै दिन आदिवासी जनजाति मगर समुदायले पनि हर्षोल्लासका साथ माघी संक्रान्ति मनाएको छ। यस समुदायले माघीलाई माघे संक्रान्ति भन्ने गर्दछन्। राजधानीको टुडीखेल स्थित विभिन्न मौलिकता झल्कने वेशभूषा र खानाको परिकारको प्रदर्शन गरिएको थियो। औपचारिक कार्यक्रम अघि विभिन्न सांस्कृतिक झाँकी तथा र्याली सहित सहरका विभिन्न भागमा परिक्रमा गरिएको थियो। मगर समुदायले माघे 3 चेलीबेटी पुज्ने र पितृपूजा गर्ने पर्वको रूपमा मनाइन्छ। मगर समुदायले यस दिन वनतरुल, घरतरुल र पुरीहरूको परिकार बनाई सबै एकसाथ जमघट गरी खाने गर्दछन्। नेपाल आफैमा जातीय र सांस्कृतिक विविधता भएको मुलुक हो। यस्तो विविधता बीचको एकता नै हाम्रो राष्ट्रिय एकता हो। यस्ता पर्व र जात्रालाई अजम्बरी बनाइराख्नु हाम्रो कर्तव्य हो। क्यामरामा मुना तामाङ, तेज किरातीका साथमा डोलमा शेर्पा, काठमाडौँ। उपत्यकाका नगर प्रमुखहरूको बैठकले उपत्यकाका सम्पदाहरूको संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। किर्तिपुरमा सम्पन्न काठमाडौँ उपत्यका तथा काभ्रे जिल्लाका नगर प्रमुखहरू सम्मिलित मेयर फोरमको बैठकले यस्तो निर्णय
गरेको हो। थप विवरणका साथ हाम्रो सहकर्मीको यो रिपोर्ट। काठमाडौँ उपत्यकाका नगरपालिकाहरू उपत्यका र काभ्रे जिल्लाका सम्पदा बस्ती संरक्षण गर्न एक भएका छन्। काठमाडौँको किर्तिपुर नगरपालिकामा आयोजित मेयर फोरमको बैठकमा नगर प्रमुखहरूले सामूहिक प्रतिबद्धता प्रकट गर्दै यस्तो धारणा आएको हो। सहरी विकास मन्त्री रामवीर मानन्धरले उद्घाटन गर्नुभएको मेयर फोरमको बैठकमा सम्पदा संरक्षणका क्षेत्रमा देखिएका चुनौती विषयमा विभिन्न विज्ञ तथा विशेषज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। बैठकमा सहरी विकास राज्य मन्त्री मानन्धरले काठमाडौँलाई व्यवस्थित बनाउन नयाँ रिङ रोड तथा उपत्यका बाहिर जाने बाटोहरू खोल्नुपर्ने बताउनु भएको थियो। बैठकको अध्यक्षता गर्नुहुँदै किर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनले ऐतिहासिक सम्पदाको संरक्षण गर्न कठिनाई भएको भन्दै समन्वयको अभाव नै मुख्य चुनौती रहेको औल्याउनु भएको थियो। यो 24 नगरपालिकाभित्र रहेका सम्पदा बस्तीहरूको संरक्षण र संवर्धनको लागि यो भूकम्प पछाडिका वर्षहरूदेखि यो चाहिँ प्रयास सुरु भएको र अहिले हामी यो किर्तिपुर नगरपालिकाको संयोजकत्वमा यो तेस्रो मेयर्स फोरमको यो कार्यक्रम चाहिँ भइरहेको छ र यसले चाहिँ विशेष गरी अहिले तत्कालै चाहिँ अङ्गीकार गर्नुपर्ने केही यो अहिले यो प्यानल डिस्कसनमा आएका सुझावहरूलाई यसले चाहिँ इन्कर्पोरेट गरी यो नयाँ चाहिँ हाम्रा चाहिँ पाइलाहरू यसले चाल्नेछन्। त्यो प्यानल डिस्कसनबाट जुन खालको त्यो फाइन्डिङहरू आएको छ त्यो फाइन्डिङहरूलाई हामी इन्कर्पोरेट गरी त्यसलाई नगर सभा मार्फत हामी चाहिँ अगाडि चाहिँ बढाउँछौँ। यो त यहाँ किर्तिपुरमा भयो, अरू जुन हामीले योभन्दा दुई काल अगाडि हेरेका थियौँ त्यसले चाहिँ अहिलेको अवस्थामा आजको भेलामा चाहिँ के चाहिँ पोजिटिभली कुराहरू आएको जस्तो लाग्छ अरू नगरपालिका? यो पहिलो र दोस्रो हुँदाखेरि भन्दा पनि यो अहिले अलिकति सेन्सिटाइजेसन चाहिँ यसपालि चाहिँ व्यापक रूपमा भएको छ र यस्ता यो कार्यक्रम अझै मलाई लाग्छ हामीले अझै पनि इभन चाहिँ नगरपालिकाका चाहिँ स्टेक होल्डरहरूलाई पनि हामीले चाहिँ त्यति बुझाउन नसकिरहेको जस्तो चाहिँ देखिया छ। त्यसो हुँदाखेरि यसले अझ चाहिँ यो एग्रेसिभ रूपमा चाहिँ लाग्नुपर्ने चाहिँ यो प्यानल डिस्कसनबाट अहिले चाहिँ हामीले महसुस चाहिँ गरेका छौँ। अनि अब यो सम्पदा संरक्षणको कुरा भनिरहेको छ होइन, अनि यसमा चाहिँ अब किर्तिपुर चाहिँ कुन स्थानमासम्म पुग्छन् जस्तो लाग्छ तपाईँलाई? अब अहिले नै ठ्याक्कै कुन स्थानमा पुग्ने भन्ने कुरो त यो अहिले डिक्लेरेसन गर्न गाह्रै होला होइन, तैपनि हामीले जुन खालको हाम्रो सोचाइ चाहिँ हामीले राखेका छौँ किर्तिपुरलाई एउटा चाहिँ एउटा सांस्कृतिक सहरको रूपमा विकास गर्ने भन्ने खालको हाम्रो यो चुनावदेखि नै हाम्रो एउटा अभियान छ, त्यो अभियानमा चाहिँ हामी निकै धेरै चाहिँ गर्छौँ भन्ने हामीलाई लागेको छ। बैठकले संयुक्त घोषणा पत्र जारी गर्दै काठमाडौँका 18 र काभ्रेका 3 नगरपालिकाले सम्पदा बस्ती संरक्षणका लागि संयुक्त पहल गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। मेयर फोरमको यो तेस्रो बैठक हो। यसअघि पनौती र ललितपुरमा यस्तो बैठक सम्पन्न भएका छन्। तेस्रो बैठक उपलब्धिमूलक भएको बैठकमा सहभागी नगर प्रमुखहरूले बताउनु भएको छ। पहिलो हामीले पनौतीमा आयोजना गरेका छौँ, दोस्रो ललितपुर महानगरपालिकाको, तेस्रो यो हो। यो बिचमा हाम्रो छलफलले खास गरेर 24 नगरपालिकाहरू छ यो फोरममा, काठमाडौँको 18 र काभ्रेको 6। यसले चाहिँ हामीले आन्तरिक रूपले जुन योजनाहरू बनाइरहेका छौँ आफ्नो नगरपालिकाको सम्पदा क्षेत्रको कामलाई अगाडि बढाउन आन्तरिक रूपले नै लगानी गर्ने, आन्तरिक रूपले योजना बनाउने काम चाहिँ हाम्रो नगरपालिकामा हामीले गरिरहेका छौँ। अनि अब जुन मैले अब त्यही भनेको अहिले जुन गर्नुभयो तपाईँहरूले उहाँबाट सुरु गर्नुभयो, आज तेस्रो पटक भयो, तेस्रो पटकमा चाहिँ जुन तपाईँहरूले खोज्नुभएको चिजहरूमा चाहिँ पोजिटिभ कस्तो चिजहरू आइरहेको छ? यो सवालमा चाहिँ अब तपाईँको यता पुरातत्व विभागले पनि सपोर्ट गरी हामी पाउँछौँ। अब धेरै मन्दिरहरू 72 भुइँचालोले मन्दिर पाटी पौवाहरू पनि भत्कायो, त्यसको निर्माण पनि पुरातत्वले केही गरिरहेको छ, केही नगरपालिकाले पनि गरिरहेको छ र त्यो पुरातात्विक बस्तीलाई विश्व सम्पदा सूचीकृत गर्नको निम्ति जुन हाम्रो पनौतीमा 22 अगाडि प्रस्तावित भएको थियो, मेरो आफ्नै कुरा गर्ने हो भने त्यो चाहिँ अहिले पनि सूचीकृत भइरहेको छैन र त्यहाँ 72 घर छन्, ती घरहरूलाई चाहिँ हामीले पुरातत्वको ढाँचामा सम्पदाको ढाँचामा ढाल्नुपर्ने स्थिति छ। त्यो कामको निम्ति चाहिँ हामीले गुरु योजना तयार गऱ्यौँ र त्यो गुरु योजना अहिले नेपाल सरकारलाई पनि पठाएको छौँ, युनेस्कोलाई पनि पठाएको छौँ, विश्व सम्पदा के अरे पुरातत्व विभागलाई पनि पठाएको छु र नगरपालिकाले पनि त्यसको साझेदारीको रूपमा रकम विनियोजन गरिएको छ र जनताको पनि साझेदारी गरेर त्यो कुरालाई अगाडि बढाएर आगामी वर्षसम्ममा त्यो चाहिँ प्रस्तावलाई फेरि पठाउने हामी योजनामा छौँ। यसले हामीलाई झकझगाएको छ।
अब यही कुरामा चाहिँ तपाईँको भनौँ तपाईँको कति 24 नगरपालिका 24 नगरपालिकाले पनि अब यसलाई चाहिँ अब तपाईँहरूको आजको तिन दिनको तिनचोटिको भेलासम्ममा चाहिँ अरू नगरपालिकाले पनि कस्तो किसिमले चाहिँ हेरेर आएको छ त? अब मेरो विचारमा आफ्नो नगरपालिकाका आफ्नो कुराहरू हुन्। कतिपय नगरपालिकामा सानो विश्वसपदमा पर्ने भूगोल हुन्छ, मन्दिरहरू हुन्छ। कतिपय नगरपालिकामा ठुलो हुन्छ, जस्तो काठमाडौँमा ललितपुरमा आउँदा ठुलो छ, हाम्रो पनौती भन्ने हुने सानो छ, होइन? यता चाउको पनि सानै देख्छु म। त्यस कारणले आफ्नो नगरपालिकाको तर्फबाट यसले झकझक्याउने कुरा हो र नेपाल सरकारका खास गरेर तपाईँको सहरी विकाससँग सम्बन्धित इन्जिनियर साहबहरूसँग बसेर कुराकानी गर्ने, नगरपालिकाको कामलाई सहजीकरण गर्ने, खास गरेर तपाईँको यो चाहिँ विश्व सम्पदामा परेका घरहरूको नक्सा पासलाई सहजीकरण गर्ने कुराहरू, नगरपालिकामा चाहिँ यहाँ चाहिँ इन्जिनियर पठाइदिएर महिनाको एकचोटि चाहिँ किसानहरूलाई नागरिकहरूलाई अलिकति सहजता प्रदान गर्ने कुरा पनि भएको छ, व्यवहारमा आएको छैन। अब त त्यो सम्पदा सूचीमा परेका घरहरू भन्यो होइन, हामीले गरिरहेको छौँ कुराहरू, त्यो त पहिलाको पुरानो ढाँचामा बनेका घरहरू छन् होइन, अब त जति पास भइरहेको छ नयाँ ढाँचामा बनिरहेको छ, अब यसलाई पनि यो कार्यक्रमले चाहिँ कतिको रोक्छ त? अब यसलाई चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो नगरपालिकाको हकमा चाहिँ विश्व सम्पदा सूचीमा जुन हाम्रो सूचीकृत भएको भूगोल छ, त्यो भूगोलमा चाहिँ तपाईँको बिचको खाली अवधिमा बनेका घरहरू छन् जो चाहिँ सम्पदा ढाँचाभन्दा बाहेक बने, त्यसलाई हामी त्यसको अघिल्लो मोडा सुधार्ने योजना बनाइरहेका छौँ, त्यसको गुरु योजना बनायौँ र नागरिकहरू पनि त्यसमा तयार हुनुहुन्छ। हामी आइसकेपछि नयाँ घरहरू सम्पदा बाहेकको ढाँचामा बनाइहाल्थ्यो। हाम्रो सम्पदा हाम्रो सम्पत्ति हो, यसको संरक्षणमा स्थानीय सरकार अग्रसर हुनु सकारात्मक कुरा हो। क्यामेरामा शैलेश डङ्गोलका साथमा मुना मोक्तान, काठमाडौँ। नेपाल भ्रमण वर्ष जारी रहेको बेला नेपालका आदिवासीहरूको खाना प्रवर्धन गर्ने उद्देश्यले शेर्पा समुदायको खाना प्रदर्शनी भएको छ। म्याक्स इभेन्ट अर्गनाइजरद्वारा राजधानीको हेड चौरमा आयोजना गरेको कार्यक्रममा शेर्पा समुदायको मौलिक खाना फाल्की, थेन्दुक, तोबा, कोदोको मम, गहुँको पिठोको मम, आलुको रोटी लगायत खानेकुराहरू प्रदर्शन र बिक्रीमा राखिएको छ। म्याक्स इभेन्ट अर्गनाइजरले शेर्पा खानाहरूको प्रदर्शनी कार्यक्रम विगत 10 वर्षदेखि सञ्चालन गर्दै आइरहेको छ। शेर्पा खानालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रसम्म चिनाउनको लागि आयोजना गर्दै आएको म्याक्स इभेन्ट अर्गनाइजरका अध्यक्ष डिजे नवाङ शेर्पाले बताउनु भयो। 7-8 शेर्पा खाना अवलोकन गर्नेहरूले सकारात्मक टिप्पणी गरेका छन्। अहिले यो 2800 मिटर माथि उत्पादन भएको अर्ग्यानिक सामान हुन्छ होइन, यसबाट बनेको चाहिँ हामीसँग अहिलेलाई फल्की अनि थेन्तु, अनि अर्को हाम्रो एकदम टिपिकल भनेको चाहिँ गहुँबाट र कोदोबाट बनेको मोमोको परिकार छ। यो चाहिँ अहिलेसम्म नेपालमा कहीँ पनि बनाएको छैन, हाम्रो रेस्टुरेन्टले चाहिँ यो अब प्रमोटिङको हिसाबले हाम्रो स्टल राखेको। राजधानीको खुला मञ्चको अतिक्रमण विरुद्ध जारी रहेको अकुपाई टुँडेखेल कार्यक्रम 11औं साता शनिबार पनि जारी रहेको छ। यस क्रममा शनिबार एक फोटो प्रदर्शन गरेर अकुपाई टुँडेखेल आयोजना गरेका हुन्। प्रदर्शनीमा काठमाडौँ उपत्यकाको पहिले र अहिलेको अवस्थालाई झल्काउने फोटो राखिएको छ। यसअघि अकुपाई अभियानमा मानव सङ्घालोले खुला मञ्चलाई घेराउ लगायतका कार्यक्रम राखेको थियो। राजधानीको गट्टेकुलो स्थित बालबिहानी मन्टेसोरीले पहिलो अभिभावक दिवस मनाएको छ। पूर्व न्यायाधीश रामचन्द्र राई प्रमुख अतिथि रहनुभएको कार्यक्रममा प्रदेश सभाका सदस्य दिपेन्द्र श्रेष्ठ विशेष अतिथि हुनुहुन्थ्यो। कार्यक्रममा विद्यालयमा भएको भौतिक पूर्वाधार तथा बालबालिकाको प्रतिभा प्रदर्शन गरिएको थियो। मन्टेसोरीका प्रिन्सिपल लक्ष्मी राईका अनुसार उपत्यकाका व्यस्त अभिभावकहरूका लागि बालबालिकालाई बालमैत्री ढङ्गले शिक्षण तथा अन्य क्रियाकलाप सञ्चालन गर्न बालबिहानी स्थापना भएको हो। यही सूचना तथा जानकारीसहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिटमार्ने बेला भएको छ। तपाईँको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईँले आफ्नो सुविधाअनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenousTelevision.com पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईँको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenousTelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौँ, हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँको यो साता सुखद रहोस्। नमस्कार।
इन्डिजिनियस भोइस।